Good morning. So in our previous video, we were discussing the ancient method of classification of Animalia. हामीले पहिलाको भिडियोमा पुरानो मेथड एनिमललाई ग्रुपमा छुटाउने त्यो गर्दै थियौं. So for your revision, what we have done, let me explain you again. Animal classification in ancient method, you can say, or the primitive method. It has been divided into two groups, that is non-chordates and chordates, or you can say non-chordata and chordata. So in case of non-chordata or non-chordates, you don't find notochord, nerve cord, but in case of chordata, you will find nerve cord, notochord. हामीले एन्शियन्ट भनेको पुरानो मेथडमा एनिमललाई दुई भागमा बाँडेको थियो, that is non-chordates and chordates मा. Non-chordates मा सम्झन nerve cord, notochord भन्नुको मतलब मेरुदण्डहरु हुँदैन, ब्याकबोन हुँदैन. Chordates मा you will find the nerve cord and notochord. So today we are going to discuss the classification of animal kingdom on the basis of, you can say, body cavity or coelom. आज हामी एनिमल किंगडमलाई अलिकति नयाँ मेथडमा क्लासिफाई गर्नेवाला छौं. बुझेन? So anyway, first let me start with this phylum. Phylum, in case of plant kingdom, you have seen instead of phylum is replaced by division. For example, division Thallophyta, division Bryophyta, division Pteridophyta. हामीले प्लान्ट किंगडममा चाहिँ फाइलम भनेर मेन्सन गरेनौं. के गर्यौं? फाइलमको बदली डिभिजन. But in animal classification, instead of division you have to say phylum. Division को बदली चाहिँ तिमीले के भन्नु पर्यो? फाइलम भन्नु पर्यो. बुझेन? त्यो फर्स्ट कुरो. Second kuro, animal as compared to plants is quite evolved, or they are more complex. हैन? Plants सँग compare गर्दाखेरि animals चाहिँ अलिकति evolved form मा हो or complex form मा छ. त्यो कारणले गर्दा classification of animal kingdom लाई धेरै मेथडले क्लासिफाई गर्न थाल्यो. एउटा उनीहरुको जर्म लेयर हेरेर अहिले हेरौं. जर्म लेयर, व्हाट इज जर्म लेयर? बडी क्याभिटी अर सिलोमेट हेरेर, सिलम हेरेर. बुझेन? जर्म लेयर, लेयर्स भनौं न. हाम्रो जर्म लेयर चाहिँ इट इज द लेयर, अर्ली लेयर भनौं न, अर्ली लेयर of cells formed during the early development of embryo. भन्नुको मतलब जब फर्टिलाइजेसन हुन्छ, बुझेन? फ्युजन अफ गैमेट्स हुन्छ, देन फर्स्ट जाइगोट फर्म हुन्छ. जाइगोट देखि चाहिँ एम्ब्रायो बनिन्छ. त्यो एम्ब्रायोबाट एम्ब्रायो डेभलप हुँदै गएर डिफरेंट अर्गन, डिफरेंट टिश्यूज बनेर लास्टमा अर्गानिजम बनिन्छ. बुझेन? र अर्ली development of embryo, you can see normally 3 layers of cell. जस्तै अब हाम्रो ग्यामेट्सहरु फ्युजन अफ ग्यामेट्स या फर्टिलाइजेसन भएर जब हाम्रो जाइगोट बनिन्छ, यो जाइगोट चाहिँ ब्लास्टुला स्टेज, गैस्ट्रुला स्टेज पुगेर लास्टमा लेयर्स अफ सेल, layers of cells हुँदै जान्छ. यहाँनिर यस्तो लेयर्सहरु. बुझेन? र यो layers of cells is known as germ layers. बुझेन? हाम्रो जब this embryo stage मा we consist of layers of cells. त्यति बेला नै टिश्यूजहरु बन्नेको हुँदैन. Actually this layers of cells acts as a stem cells of different organ. यो चाहिँ स्टेम सेल्स, इनिशियल सेल्स भनौं न, हाम्रो डिफरेंट अर्गन, डिफरेंट टिश्यूजहरुको
त्यो इच लेयर चाहिँ डिफ्रेन्ट अर्ग्यान बनिँदै जान्छ अथवा डिफ्रेन्ट टिस्युजहरुमा डिफ्रेन्शिएट हुँदै जान्छ बुझेन उसो भए जर्म लेयर्स भनेको चाहिँ अर्ली स्टेज अफ एम्ब्रायोमा जुन हाम्रो सेल लेयर फर्म हुन्छ दैट इज जर्म लेयर्स फेरि एकखेप बुझाइन्दैछु है जब हाम्रो एम्ब्रायोनिक स्टेजमा पुग्छौं हामी त्यतिबेला टिस्युजहरु छुट्टेको हुँदैन अर्ग्यानहरु छुट्टेको हुँदैन त्यतिबेला मास अफ सेल बुझेन सेलको थुप्रो मात्रै हुन्छ त्यो सेलको थुप्रोले चाहिँ विभिन्न लेयर बनाएको हुन्छ थाक थाक भनेको न मेनली तीनटा बनाएको हुन्छ बुझेन कोही एनिमलमा दुईटा मात्रै हुन्छ कोहीमा तीनटा हुन्छ बुझेन र यो जुन लेयर्स अफ सेल्स formed during early stage of embryonic development is known as germ layers. बुझ्यो germ layers भने के रहेछ कि बुझाउनु पर्छ फेरि so anyway I hope you understand the meaning of germ layers बुझ्यो बुझेन र यो germ layers जुन छ which you find in the embryonic stage say for example यो चाहिँ गट अरे दिस इज गट गट मिन्स तिमीहरूको डाइजेस्टिभ ट्र्याकदेखि लिएर स्टमक सबै स्टमक डाइजेस्टिभ ट्र्याक डल्लै हो बुझेन हाम्रो खाएको मुखदेखि लिएर तल कुकुरको भान्साघरसम्म द्याट इज गट यो गट जुन हाम्रो एम्ब्रायो बनिँदा दुईटा लेयर आउँछ सम्झो यो फर्स्ट लेयर भित्रपट्टिको एन्डो एन्डो मिन्स इनसाइड एन्डोडर्म यो चाहिँ हाम्रो के भयो गट बुझेन र बाहिरपट्टिको दिस इज एक्टो एक्टो मिन्स आउटसाइड एक्टोडर्म अब हामीले यहाँ डिफ्रेन्ट कलरले गरौँ न यो एन्डोडर्म भयो रेड कलरमा यो चाहिँ एक्टो हामी एम्ब्रायोनिक स्टेजमा यसरी सेल लेयर्सहरु फर्म भएको हुन्छ जसको एम्ब्रायोनिक स्टेजमा if there is only two layers of cells that is germ layers endoderm and ectoderm such type of animal is known as diploblastic त्यस्तो एनिमललाई के भन्छ र डिप्लोब्लास्टिक एनिमल्स बुझेन त्यसरी नै फेरि कोही एनिमलमा यो गट भयो अरे यहाँ छ तिम्रो एन्डोडर्म अलिक लामो गरौँ ENDODERM एन्डोडर्म अरे अब यहाँ नयाँ आयो ए लेयर द्याट इज मेसो मिडल मेसोडर्म त्यहाँदेखि अर्को लेयर आयो अरे बाहिर अघि भएको एक्टो एक्टोडर्म बुझेन अघि हामीले एन्डोडर्मलाई केले रिप्रेजेन्ट गरेको थियो रेड कलरले यो बिचको गटै हो एन्डोडर्म भित्र सरी यो नयाँ आएको लेयर हो दिस इज एन्डोडर्म अब एन्डोडर्मलाई कसले सराउन्ड गरेको छ मेसोडर्मले त्यहाँदेखि लास्टमा को आयो तिमीहरूको एक्टोडर्म एम्ब्रायोनिक स्टेजमा मेजोरिटी अफ एनिमलको चाहिँ यो तीनटा लेयर पाउँछ र यो तीनटा लेयर छ भने ट्रिप्लोब्लास्टिक एनिमल त्यसलाई कस्तो के एनिमल भन्छ रे
हाम्रो जुन जर्म लेयर छ दुईटा पनि हुन सक्दो रहेछ तीनटा पनि पाइँदो रहेछ जर्म लेयर भनेको थाहा भयो यो जर्म लेयर जुन छ अन्त दुईटा छ भने डिप्लोब्लास्टिक तीनटा छ भने ट्रिप्लोब्लास्टिक बुझ्यो बडी क्याभिटी or you can say coelom. Coelom, it's a body cavity which is formed in between alimentary canal and body wall. Body cavity भनेको चाहिँ के हो भन्दा it's a space or it is a house for different internal organ. हाम्रो different internal organ लाई राख्ने space जुन छ that is body cavity. For example, हाम्रो body cavity ventral cavity front side. यहाँ हाम्रो different organ लाई के गरेको छ हामीले त्यो ventral cavity ले राख्दैछ बुझेन dorsal back side cranium जुनले चाहिँ brain राखेको छ यो स्पाइनल बुझेन र बडी क्याभिटी भनेको बुझ्यो होला नि एउटा स्पेस जहाँनिर चाहिँ इन्टर्नल अर्गनहरू एकोमोडेट हुन्छ र त्यसरी नै एलिमेन्ट्री क्यानल र जुन हाम्रो स्टमक इन्टेस्टाइन जुन छ त्यो र बडी वलको जुन क्याभिटी छ द्याट इज नोन एज सिलियम सो अन द बेसिस अफ सिलियम एनिमल हेज बिन क्लासिफाइड इन्टु 3 ग्रुप्स तीनटा ग्रुपमा बाँडेको छ पहिला सिलियम के ग्रुपमा रहेछ हेर्दै जाउँ जस्तै मेसोडर्मल के अरे जर्म लेयर्सहरू तिमीलाई थाहा भयो गट एन्डोडर्म एक्टोडर्म दुईटा मात्रै छ भने द्याट इज डिप्लोब्लास्टिक एनिमल्स यसमा बडी क्याभिटी जुनमा छैन यहाँ मैले बडी क्याभिटी देखाएको छुइनँ देयर इज नो बडी क्याभिटी इनसाइड इट So this type of animal is known as ocelomate. Without cilium, up to Platyhelminthes. Platyhelminthes sama, Cheptozuga sama, Porifera, Nidaria, Ctenophora, and Platyhelminthes. All this phylum, 4 phylum, they are ocelomate. Ocelomate means without cilium. बुझेन उसमा के हुँदैन सिलियम हुँदैन र यसलाई नै यही नक्सालाई I'll try to modify this diagram. Let's see what is cilium. This is gut or you can say alimentary canal which forms the alimentary canal. Endoderm. Endoderm. This is cavity or you can say cilium. Body cavity or body space you can say vision र यो बडी क्याभिटीलाई मेसोडर्म जुन छ मिडल लेयर सपोज दिस इज मिडल लेयर मेसोडर्म इनकम्प्लिट छ This is mesoderm. Incomplete. त्यहाँदेखि outer layer that is ectoderm. This is ectoderm. ECTODERM.
यहाँ हेर अब body cavity oscillum is incompletely surrounded by mesoderm or mesoderm पनि भन्छ जेसुकै भन्दा पनि भइगयो नि जुन मिडल लेयर जर्म लेयर छ mesoderm यसले इन्कम्प्लिट सराउन्ड गरिराख्छ बडी क्याभिटी oscillumलाई such type of animal is known as pseudo false भनेको PSEUDO Coelomate COELOMATE for example Astralminthus or you can say roundworm जुन छ गोलो जुगाहरू हाम्रो भुँडीमा पनि पाउँछ हैन दे आर pseudocoelomate pseudocoelomate means the coelom or the body cavity is incompletely surrounded by mesoderm layer mesoderm layer ले incomplete surround गरेको छ completely surround गरेको छैन भने चाहिँ such type of animals are known as pseudocoelomate अब यही चाहिँ complete form मा छ रे if the body cavity or coelom is completely surrounded by mesoderm लाई जस्तै यो भयो यहाँ देख्दैन होला तिमीहरूले this is gut surrounded by endoderm body cavity coelom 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 which is completely surrounded by mesodermal layer mesoderm and ectoderm this is body cavity coelom यो body cavity लाई रेड ले हैन यतिकै राखौं मेसोडर्म मा रेड गरौँ नि त हैन मेसोडर्मल लेयर लाई रेड ले रिप्रेजेन्ट गर्यो दिस इज बडी क्याभिटी बुझेन coelom which is completely surrounded by mesodermal layer such type of animal is known as coelomate and all the phylum remaining phylum from Annelida to Chordata all they are coelomate animals बुझेन अब मैले अहिले के गरे भन्दाखेरि body cavity or the cavity which are found in between alimentary canal and body wall which is known as coelom on the basis of coelom animal has been classified into 3 groups that is a coelomate which is devoid or which do not contain the body cavity coelom if the coelom is incompletely surrounded by the mesodermal layer such type of animals are known as pseudocoelomate pseudo means false if the body cavity or coelom is completely surrounded by mesodermal layer or mesodermal layer you can say such type of animal is known as coelomate animals मैले के गरे अहिले भन्दाखेरि जुन एनिमल मा coelom छैन त्यसलाई अकोएलोमेट भनेर भन्छ जुन एनिमल्स मा coelom छ तर मेसोडर्मल लेयरले इन्कम्प्लिटली सराउन्डेड छ डल्लै सराउन्ड छैन उसको वरिपरि भने दैट इज pseudocoelomate आइन्दा त्यो बडी क्याभिटी अर coelom लाई चाहिँ डल्लै मेसोडर्मल लेयरले कभर छ भने दैट इज coelomate एनिमल्स बुझेन र आजको भिडियोमा हामीले एनिमललाई दुई प्रकारले क्लासिफाई गर्यो Number 1 on the basis of body plans or you can say germ layers को आधारमा दुई प्रकारको that is diploblastic which contains only 2 layers that is
ecto and endoderm, and in case of triploblastic animals, ecto, meso and endo. हैन साथसाथै अब हामीले लास्टमा के गर्यौं on the basis of coelomate or coelom body cavity. Animal has been classified into three groups, that is ocoelomate without coelom, pseudocoelomate, that means coelom is incompletely surrounded by mesodermal layer, and number 3, that is coelomate, where coelomate or the body cavity is completely surrounded by mesodermal layer.